जोडिएर आज मेरो मनमा खडा भएको छु र यहाँको साथीहरूसँग जोडिन आँट गरेको छु र हजुरको मनमा धेरै प्रश्न आउन सक्छन् कि नेकपा एमाले किन होइन अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन् दलहरू छन् हामी धेरैसँग निकट पनि छौँ किन भन्ने प्रश्नको जवाबमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा दुई तिनवटा उत्तरहरू पाएँ धेरै छन् है कारणहरू तर केही मैले यहाँ भन्न लागेको छु पहिलो चाहिँ अध्यक्ष ओली है अध्यक्ष ओलीलाई तुर्काउन भनेको होइन है मैले नेता भनेको जनताको पथ प्रदर्शक हो जनतालाई भिजन देखाउने मानिस हो जनताको अगुवा हो जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो त्यो म केपी ओलीजीमा पाउँछु उहाँको प्रतिबद्धता क्षमता कुशलता सबभन्दा बढी एनर्जी है त्यो एनर्जी देखेर म एकदम ताजुबै भएको छु मैले लास्ट 6 महिनाको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिले थाक्दिनँ यति यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ म त्यो मात्रै होइन है नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाई नै हुन्छ उहाँको एनर्जी कस्तो छ भनेर त्यो भएर पनि म सुरु गर्न त कजदार होइन अनि अब दोस्रो अनि दोस्रो पक्ष के छ भन्दाखेरि पार्टीहरूलाई हामीले हेरि नै आइरहेका छौँ सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरू म पढिरहेछु जहिले पनि हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोलिएको छ होइन शोषित वर्ग उत्पीडित वर्गहरूलाई उत्थान गर्ने विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने जो चाहिँ तल परेको त्यस्तो वर्गको उत्थान गर्ने होइन यो पार्टीमा यहाँले सहजै त्यो देख्न सक्नुहुन्छ त्यसैले पनि यो चाहिँ मेरो चोइसको पार्टी हुन सक्छ भनेर मैले डिसाइड गरेको यो दोस्रो कारण र तेस्रो कारण चाहिँ अधिकांश नेपाली जनताहरू यो पार्टीप्रति सद्भाव राख्छन् म पोखरा जान्छु धेरैजसो मान्छे शिक्षा क्षेत्रको भनौँ है अब व्यापार क्षेत्रको भनौँ धेरै क्षेत्रको मानिसहरूलाई तपाईँ कुन पार्टीमा आस्था राख्नु हुन्छ भनेर म सोध्दै गर्छु किनभने योभन्दा पहिला पनि मैले एउटा पार्टीमा केही समय काम गरेको थिएँ सो उहाँ मलाई यो लाग्छ भने कुन पार्टीमा उहाँहरूले चाहिँ झुकाव छ त भनेर जान्न मन लाग्छ मलाई र उहाँहरूको पार्टी चाहिँ त्यही नै हुन्छ एमाले होइन बुढादेखि लिएर युवादेखि लिएर सबैको त्यो दोस्रो कारण भयो होइन अनि त्यसले गर्दा यो खासमा एमाले भनेको पहिलो पार्टी नै हो कि अहिले पनि प्रतिपक्षमा छ होइन त्यही पनि त यसले चाहिँ आफ्नो भूमिका कस्तो सशक्त ढङ्गले अगाडि बढाएको छ त्यसैले पनि एमाले भन्न चाहन्छु यहाँनिर मेरो कुनै आग्रह पनि छैन कुनै ठोस माग पनि छैन केही पनि छैन प्रष्ट भन्न चाहन्छु र म एउटा नितान्त एमालेको कार्यकर्ता भएर हजुरहरूसँग जोडिन आइपुगेको छु र यहाँनिर फेरि अर्को कुरा चाहिँ भन्न चाहन्छु त्यो के भन्दाखेरि यदि मेरो आफ्नो मेरो मूल्याङ्कन गरेर होइन मैले काम गरेको हेरेर यदि पार्टीमा मलाई मलाई कुनै जिम्मा दिइन्छ भने पछाडि हट्दिनँ है त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ होइन त्यो चाहिँ भविष्यले बताउने कुरा हो किनभने काम त पनि आफैले गर्ने हो होइन यो काम आफूले गर्ने हो त्यसरी म यो अभियानमा भनौँ न यो आन्दोलनमा जोडिन आइपुगेको छु र मैले अगाडिको दिनहरू चाहिँ निकै सुनौलो हुनेछ भन्ने विश्वास लिएको छु है